निन्दा सिरन जाने बाटो त खतरै छ नि फेरि अफ रोड यही बाटो हेलो वेलकम ब्याक टु माई च्यानल हामी निन्दा सिरनतिर लाग्दैछु आज तपाईँहरूले हामी निन्दा सिरनको खोला टुर गराउनेलाई छु मेरो साथी छ शीतल ठाउँ एकदम मजाको छ म तपाईँहरूलाई देखाउँछु है हामी अहिले निन्दा सिरन जाने गरेको ठाउँ ए फ्यु मोमेन्ट्स लेटर गाइस हामी लाग्दैछौँ अहिले निन्दा सिरनतिर पुरै अफ रोड बाटो सो बाटो चाहिँ पुरै अफ रोड रहेछ यता है ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा यो पहाडदेखि रहेको छ निन्दा सिरन पानी पर्ला जस्तै भइरहेछ तर पनि हामी जाँदैछौँ अब जाने भनेर आएको घरदेखि निस्केको अब पुगेर हेरौँ भनेर चाहिँ बाटो चाहिँ पुरै अफ रोड छ है गाइस कस्तो उयो क्या चिप्लियो सो साथीहरू हामी चाहिँ अहिले निन्दा सिरन खोलातिर लाग्दैछौँ सो बाटो चाहिँ पुरै अफ रोड छ मैले एभेन्जर कुदाइरहेको छु अफ रोडमा यो बाइक चाहिँ अफ रोडको लागि बनेको होइन तर पनि मैले कुदाइरहेको छु सो एकदम यता पुगेपछि नि यति शीतल लागिरहेछ मलाई पानी पर्ला पर्ला त्यस्तो भइरहेछ हामी चाहिँ लाग्दैछौँ यस्तै अफ रोड बाटो दुईजना साथी यो चाहिँ झुलुङ्गा पुल हेर्नुहोस् गाइस दामी लागेछ मलाई चाहिँ यता खानेकुरो पाउँदो रहेछ यतापट्टि त्यहाँ रेस्टुरेन्ट रहेछ सानो रेस्टुरेन्ट खोलेको रहेछ दामी छ यो बाटो यसरी गरेर यस्तो छ पानी हेर्नुभयो निन्दा सिरनको पानी हेर्नुहोस् विश्व छ होला है पानी चाहिँ हामी झर्नातिर लाग्दैछौँ हेर्नुहोस् पर देखिराखेको झर्ना रहेछ झर्नाको पानी चाहिँ यता बोकेर आउँदो रहेछ हामी झर्ना पुग्नु आँटेछ निकै माथि रहेछ देखाउँदैछु तपाईँहरूलाई यस्तो छ पानी बगिरहेको अवस्था यही बाटो हो यस्तो अप्ठ्यारो बाटो छ यार जान हेट जुत्ता पुरा भिज्ने पऱ्यो त हौ हामी चाहिँ अहिले यो निन्दा सिरनको झर्नामा आएर फोटो खिच्दैछु भिडियो बनाउँदैछु साथीहरू ए फ्यु मोमेन्ट्स लेटर म त नुहाइसकेर पनि आइसक्यो पुरै भिजिसकेको छु है पुरा चिसो रहेछ पानी चाहिँ एकदम चिसो छ पानी है ध्यान हो साह्रै चिसो नुहाएर अब हामी फर्किँदैछु गाइस सो आज चाहिँ धेरै चिसो है गर्मी लाएर हामी चाहिँ यस्तो घुम्दै घुम्दै साथीसँग आएको अब झर्ना पनि हेऱ्यौँ नुहायौँ पनि अब हामी यहाँदेखि फर्किने हो सो बाटो चाहिँ खतरा छ गाइस अब यो बाटो फेरि फर्केर जानुपर्छ अब हामी यहाँदेखि जाँदैछौँ फेरि त्यही बाटो जानु डेन्जर बाटो छ है गाइस डेन्जर छ नि बवाल छ है हामी चाहिँ अहिले निन्दा सिरनदेखि अब तल झर्दैछु यसरी बाटो हेर्नुहोस् यसरी झर्दै तल जानुपर्छ पानी आइरहेछ यस्तो अवस्था छ यी मुनि यसरी जानुपर्छ बाटो खतरा छ
जुत्ता चाहिँ भिज्ने हो, हेर्नुहोस् यस्तो छ, यस्तो खतरा यो ओह्रालो छ म। अब यतादेखि हामी निस्किँदै छ, साथी आउँदैछ यतादेखि, गाह्रो छ है यता आउनु ल, तर पनि ट्राई गर्दैछु, जानेछु हामी। 5 minutes later अब हामी खोलामा नुहाएर पनि अब फर्क्यौँ र साथी अनि म, अनि अब हामी यहाँदेखि कृष्ण थुम्कीतिर लाग्ने हो, अब यहाँदेखि सिधै अब गाइस कृष्ण थुम्की हेर्न जाउँ यहाँबाट। 5 minutes later अब हामी चाहिँ रिटर्न हुँदैछौँ सलकपुर निन्दा सिरान हेरेर, बाटो त बवाल छ नि, बाटो त अफ रोड थियो है, बाइक कुदाउन चाहिँ आफूले बानी नभएर होला, चक्का पनि चिप्लिने टाइपको। अझै त्यो माथि सलकपुर त कस्तो बाटो होला, बस यस्तो कोल्टे कोल्टे भएर जाँदै थियो। अब यो बाटो भएर सिधै अब हामी कृष्ण थुम्की हेर्न जाने हो, अनि त्यहाँदेखि चाहिँ काँकरभित्रतिर फेरि लाग्ने हामी। सो अफ रोड छ पुरै, ढुङ्गै ढुङ्गा छ, यो क्यामेरामा यस्तो देख्नुहुँदैछ कस्तो गाह्रो पो रहेछ त बाइक कुदाउनु है। ऊ त्यो प्रवेशद्वार हो कृष्ण थुम्कीको, यसरी छ कृष्ण थुम्की प्रवेशद्वारमा हामी छिरिसक्यौँ। यो टापु रहेछ नि त, यहाँ माथि चाहिँ मन्दिर, यहाँ ठुलो मेला लाग्छ नि त्यो कृष्ण जन्माष्टमीमा ठुलो मेला लाग्छ यहाँ, आमामा खुट्टा राख्ने ठाउँै हुँदैन, बाइक चाहिँ यतै राख्नुपर्छ होला। ल है यहाँदेखि यसरी चढेर माथि छ मन्दिर, यो पनि नयाँ मन्दिर बनाउँदै गरेको रहेछ नि, मन्दिर कस्तो राम्रो मन्दिर बनिरहेछ यहाँ कृष्ण भगवान्। यो चाहिँ प्रवेशद्वार कृष्ण थुम्की, हामी अहिले यहाँ कृष्ण थुम्की मन्दिरमा आइपुगेछौँ, अनि यहाँको पनि आज हाम्रो ट्राभल हुँदैछ, अनि यहाँदेखि चाहिँ अब चढ्दैछौँ माथि मन्दिर हेरेर दर्शन गरेर फेरि हामी काँकरभित्रतिर लाग्ने साथी। वेलकम टु बुद्ध गुम्बा, यो चाहिँ यहाँ लेखिरहेछ के कुराहरू। अब यतातिर बोल्दै माथि एकचोटि दर्शन गरेर आऊँ, मेन मन्दिर यहाँदेखि चढेर जानुपर्छ, चौतारा पनि रहेछ माथि। यतादेखि चाहिँ ओर्लिने ठाउँ, यहाँदेखि चाहिँ चढ्ने ठाउँ है, त्यसको लागि हो कि सिँढी पुरा लेउलाएछ, म त पुरा सेसै भएर जानेछु माथि है। जय श्री कृष्ण। मुख्यद्वार यस्तो छ भगवान् श्री कृष्णजी, हेर्नुहोस् भगवान्को दर्शन गराइदिँदैछु तपाईँहरूलाई पनि, यस्तो छ। जय श्री कृष्ण। यो चाहिँ तल दर्शन गरेर हामी यहाँदेखि चाहिँ एक्जिट गर्ने ठाउँ, यहाँ परदेखि चाहिँ आएर दर्शन गर्ने, अनि यहाँदेखि चाहिँ हामी एक्जिट गर्ने ठाउँ हो, अनि एक्जिट गर्ने ठाउँमा चाहिँ सबै टाइल्सको सिँढीहरू छ, टाइल्स लगाएको छ, त्यस्तो कि चिप्लो छैन। सो हामी अब चाहिँ तल ओर्लिँदैछौँ, गलेर बोल्नु पनि सकेको छैन हो, आमा दामी छ नि। सो गाइस आज हाम्रो कृष्ण थुम्की मन्दिरको दर्शन पनि भयो, अब मेरो भिडियो यतिमा एन्ड गर्छु, थ्याङ्क यू फर वाचिङ माई भिडियो एन्ड आई विल बी ब्याक विथ मोर ब्युटिफुल content. So guys, bye bye, till then see you in next video, bye bye everyone, bye bye.